बच्चाहरू एसी चाहिँ आफै हल्लिने छ यसको सिस्टम हजुर. अनि हामीलाई नोटिफिकेसन पनि आउँछ यो बेबी इज क्राइङ भनेर. र यहाँ चाहिँ वाटर सेन्सर पनि युज भएको भएर चाहिँ बेबीले युरिन गर्यो भने पनि हाम्रै मोबाइलमा नै नोटिफिकेसन आउँछ. अनि यहाँ चाहिँ बिएसटी 22 ह्युमिडिटी एन्ड टेम्परेचर सेन्सर पनि युज भएको छ, जसले गर्दा चाहिँ अब हाम्रो चाहिँ ओभरअल सराउन्डिङको टेम्परेचरलाई चाहिँ अब्जर्भ गरिरहेको हुन्छ. सटिन लेभलमा बढेपछि बच्चालाई ज्वरो आयो, र सटिन लेभलमा घटेपछि चाहिँ बच्चालाई वेलनेसको जरुरत छ भनेर चाहिँ हामीलाई मोबाइलमा नोटिफिकेसन आउनु भयो. जसले गर्दा चाहिँ आजको बिजी समय पनि बच्चालाई टाइम सजिलो दिन सकिने भयो, काम गर्दा पनि बच्चालाई हेर्न आउनु पनि सकिने भयो. एउटा कुनै डेमो ट्राई गरौँ न. भर्खर अब नोटिफिकेसन पनि आइसक्यो, मजा कराएको सुनेपछि यो हल्लिन सुरु भयो होइन. ल्यान्डस्केपिङलाई पनि डिभेलप गर्छ क्या. अब हाम्रो अर्थ चाहिँ भासिन्छ. अब हामीले हाम्रो अर्थको स्टेबिलिटी प्रोभाइड गर्ने कुरालाई चाहिँ रिसर्च गरिरहेको छौँ. सो द्याट सो वी आर अल्टिमेटली सल्भिङ टु मेन प्रब्लम्स एन्ड मेनी मोर. व्हाट इज योर प्रोजेक्ट नेम एक्चुअली? कुनै पनि गाडीलाई सर्भिस गर्दा अथवा रिपेयर गर्दा चाहिँ यो चाहिँ एकदमै हेल्पफुल हुन्छ. अनि जब हामीले लिफ्ट गर्छौँ, लिफ्ट गर्दाखेरि चाहिँ टायरहरू चेन्ज गर्दा, सिस्टमहरू रिपेयर गर्दा चाहिँ एकदमै हेल्पफुल हुन्छ. यो चाहिँ अहिलेको ग्यारेजहरूमा एकदमै युजफुल भइरहेछ. अनि यो चाहिँ पास्कल्स लॉमा भेरी गुड. यो चाहिँ हाइड्रोलिक ब्रेक सिस्टम हो होइन. यो चाहिँ एउटा गाडीको पाङ्ग्रा जस्तै हो कि, जब गाडी घुम्छ पाङ्ग्रा चाहिँ घुम्छ होइन. यो भित्रको चाहिँ ब्रेक सु होइन. जब हामी यता प्रेसर एप्लाई गर्छौँ यो एक्सपान्ड हुन्छ र टायरलाई रोक्छ. भेरी गुड थ्याङ्क यू. पास्कल लॉमा.